बीबीसी नेपाली सेवाको साँझ पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा संसदको बजेट अधिवेशनको सुरुकै दिन कोरोना भाइरस संक्रमण नियन्त्रण तथा लकडाउनबाट प्रभावितहरूलाई राहत दिन सरकार विफल भएको विपक्षी दलहरूको आरोप, सरकारले शासनको राजनीतिक र नैतिक आधार गुमाएको प्रमुख प्रतिपक्षी दलका नेताको घोषणा। यी विषयहरूमा नेपाली कांग्रेसले गम्भीरतापूर्वक लिनुका साथै अत्यन्त सूक्ष्म ढङ्गले विशेष गरी सरकारले शासन गर्ने राजनीतिक र नैतिक आधार गुमाइसकेको ठहर गरेको छ। चीनसँग हाल माल सामान आयात निर्यातको लागि तातो पानी नाका मात्र खुल्ने, ओहोर दोहोर गर्नलाई विशेष सावधानी अपनाइने जानकारी। डाक्टरले चाहिँ चेक गरेर उता पारी पठाउनुहुन्छ, उता पनि चेक गर्छ, दिनभरि उता काम गर्छन् अनि गाडी लिएर अझै साँझ चाहिँ फर्किन्छन्। र अन्तर्राष्ट्रिय प्रसङ्गमा भारतमा मानिसहरूमाथि एउटा मालवाहक रेल गुडेको घटनाबारे अनुसन्धान गर्न अधिकारीहरूको आदेश। सबभन्दा पहिला प्रमुख विश्व समाचार। विनीता दाहालबाट समाचार सुन्नुहोस्। विश्व स्वास्थ्य संगठनले कोरोना भाइरसको उत्पत्ति कहाँबाट भएको थियो भन्ने पत्ता लगाउन कम्तीमा 1 वर्षसम्म लाग्न सक्ने जनाएको छ। जिनिभामा बोल्दै विश्व स्वास्थ्य संगठनका एक विज्ञले अहिले उपलब्ध प्रमाणहरूबाट भाइरस चमेरोबाट अर्को कुनै जनावर मार्फत मानिसहरूमा सरेको देखिएको बताएका छन्। कोरोना भाइरसको प्रकोप ठ्याक्कै कहाँबाट सुरु भएको थियो भन्नेमा वैज्ञानिकहरू अझै निश्चित छैनन्। चीनको प्रयोगशालाबाट भाइरस सुरु भएको भन्ने अमेरिकी राष्ट्रपतिले गरेको दाबी विश्व स्वास्थ्य संगठनले गत साता अस्वीकार गरेको थियो। संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरसले उनकै शब्दमा कोरोना भाइरसको विश्वव्यापी महामारीले घृणाको बाढी फैलाएको भन्दै त्योसँग जुझ्नका लागि हरसम्भव प्रयास गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। महासचिव गुटेरसले भने, विदेशी विरोधी भावना अनलाइन र सडकहरूमा चुलिएको छ। सीमा विरोधी षड्यन्त्र बढेको छ र मुस्लिम विरुद्ध पनि हमलाहरू भएका छन्। संयुक्त राष्ट्र संघका महासचिवको भनाई। उनले खास गरी बालबालिकालाई डिजिटल माध्यमबाट यसबारे घृणा फैलाउन नहुने विषयमा साक्षर गराउन शैक्षिक संस्थाहरूलाई अपिल गरे। उनले काममा खटिएका स्वास्थ्यकर्मी, पत्रकार र सहायता कर्मीमाथि प्रहार भइरहेको विषयबारे पनि बोलेका छन्। भारतको सर्वोच्च अदालतले कोरोना भाइरसका कारण लगाइएको लकडाउनका बेला रक्सीको अनलाइन बिक्री वा घरसम्म पुर्याउने व्यवस्थाबारे विचार गर्न राज्य सरकारहरूलाई भनेको छ। मार्चको अन्त्यमा सुरु गरिएको लकडाउनपछि पहिलो पटक गत साता भारतमा त्यहाँका मदिरा पसलहरू खुलेका थिए र ती पसलहरूमा मानिसहरूको लामो लाइन लागेको थियो। त्यसरी लाइनमा बस्दा मानिसहरूले सामाजिक दूरी राख्नुपर्ने नियमको पालना नगरेको भन्दै चिन्ताहरू व्यक्त भएका थिए। राजस्वको 1/4 रकम मदिराको व्यापारबाटै उठ्ने भएकोले राज्य सरकारहरू मदिरा पसल खोल्न आतुर रहेका केही टिप्पणीकारहरूले बताएका छन्। भारतीयहरूले 1 वर्षमा $40 अर्ब भन्दा बढी रकमको मदिरा पिउने अनुमान गरिएको छ। तपाईँ बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। दोस्रो विश्वयुद्धमा नाजी जर्मनीलाई पराजित गरेको 75औं वर्षगाँठ युरोपले मनाइरहेको छ। कोरोना भाइरसको विश्वव्यापी महामारीका कारण वर्षगाँठका क्रममा मनाइने कार्यक्रमहरू निकै कम गरिएका छन्। बर्लिनमा भएको समारोहमा जर्मनीका राष्ट्रपतिले नाजीबाट देशले मुक्ति पाएको प्रति कृतज्ञता व्यक्त गरेका छन्। ब्रिटेनमा सडकमा निस्किएर कार्यक्रम गर्न दिइएको छैन, तर घरमै मानिसहरूलाई बोलाएर चियापान गर्न भने अनुमति दिइएको छ। पश्चिम भारतमा रेलको लिगमा सुतिरहेका कामदारहरूमाथि मालवाहक रेल गुडेपछि कम्तीमा 16 जना कामदारको ज्यान गएको छ। कोरोना भाइरसका कारण लगाइएको लकडाउनका कारण पैदलै घर हिँडेका उनीहरू थाकेपछि रेल नगुड्ने ठानेर रेलको लिगमा निदाएको बताइएको छ। उनीहरू औरङ्गाबाद सहर नजिकैको रेलवे स्टेसनमा पुग्न खोजिरहेका थिए। बीबीसी संवाददाता योगिता लिमेय भन्छिन्, रेलवेका अधिकारीहरूले मालवाहक रेलका चालकले खासमा मानिसहरू सुतिरहेको देखेको र रोक्ने कोसिस गरे पनि त्यति नै बेला मानिसहरूलाई बचाउन नसकेको बताएका छन्। बीबीसी संवाददाताको भनाई। र भारतकै अर्को प्रसङ्गमा त्यहाँको दक्षिणी सहर विशाखापट्टनमका प्रभावित गाउँबाट थप 100औं मानिसलाई अन्यत्र सारिएको छ। बिहिबार बिहान 3 बजेतिर उक्त क्षेत्रस्थित एउटा पोलिमर उद्योगमा ग्यास लिक हुँदा कम्तीमा 11 जनाको ज्यान गएको थियो। दक्षिण कोरियाली कम्पनी एलजीले सञ्चालन गरेको उक्त फ्याक्ट्रीमा रहेको ट्याङ्कीको तापक्रम बढ्न सक्ने चिन्ताका माझ उद्धार गर्ने क्षेत्र बढाएर 5 जना अस्पतालमै उपचार गराइरहेका छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा यहाँलाई स्वागत छ। बजेट अधिवेशन भनेर चिनिने संसदको बैठकको सुरुकै दिन आज सरकारमाथि कोरोना भाइरस संक्रमण रोक्न पर्याप्त काम गर्न नसकेको, आम नागरिकको पीडा कम गर्न नसकेको अनि गैर प्रजातान्त्रिक आचरण गरेर शासन गर्ने नैतिक बल गुमाएको आरोप विपक्षी दलका नेताहरूले लगाएका छन्। केहीले प्रधानमन्त्रीको राजीनामा समेत माग गरे। सत्तापक्षीय नेताले भने बेलैमा कडिकडाउ गरेकैले हालसम्म अन्यत्र जस्तो महामारीको भयावह स्थिति नेपालमा नआएको भन्दै सरकारको बचाउ गरेका छन्। एक रिपोर्ट। एकातिर कोरोना भाइरस महामारीसँग जुझ्न लगाइएको लकडाउन र त्यसले उब्जाएका अनगिन्ती राजनीतिक, आर्थिक अनि सामाजिक समस्या अनि अर्कोतिर केही समय यता सत्ताधारी दलभित्रै चलेको कलहका माझ सुरु भएको प्रतिनिधि सभाको 6औं अधिवेशनमा प्रतिपक्षी दलहरू कडा रूपले प्रस्तुत हुने अनुमान पहिले गरिएको थियो। त्यसको सुरुवात सुरुमै बोलेका प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले गरे। उनले कोरोना भाइरस संक्रमण रोक्न पर्याप्त परीक्षण गर्न अनि लकडाउनले प्रभावित देशभित्रका गरिब तथा मजदुर अनि विदेशमा रहेका कामदारको हकमा काम गर्न सरकार विफल भएको भन्दै उसले शासनको नैतिक आधार गुमाएको उल्लेख गरे। यस्तो अत्यन्त विषम अवस्थामा भ्रष्टाचारको विषयमा सार्वजनिक हुनु, सरकार लोकतान्त्रिक मूल्य मान्यता र संविधानको भावना विपरीत क्रियाकलापमा व्यस्त हुनु, सांसदको अपमान हुनु र अवाञ्छित र अपराधिक गतिविधि कुनै पनि रूपले स्वीकार्य हुन सक्दैनन्। यी विषयहरूमा नेपाली कांग्रेसले गम्भीरतापूर्वक लिनुका साथै अत्यन्त सूक्ष्म ढङ्गले विशेष गरी सरकारले शासन गर्ने राजनीतिक र नैतिक आधार गुमाइसकेको ठहर गरेको छ। कोरोना भाइरसको महामारीको बेला सरकारले उनकै शब्दमा दल फुटाउने, कानुन बनाउने तथा भ्रष्टाचार गर्ने जस्ता अवाञ्छित काम गरेको भन्दै हालै एकीकृत भएको जनता समाजवादी पार्टीका नेता राजेन्द्र महतो पनि प्रधानमन्त्री विरुद्ध खनिए। जनता त्राहिमाम उता पद पाऊ पद बचाऊ, त्यसको लागि अध्यादेश ल्याऊ, रातारात पार्टी विभाजन गर। यो के हो? यो महामारीको बेलामा जनता जोगाउनु पर्ने, जनता बचाउनु पर्ने, सारा ऊर्जा त्यसमा लाउनु पर्नेमा सरकार के गरिरहेको छ? उनले परीक्षण पर्याप्त नभएकाले नेपालमा कम संक्रमण देखिएको हुन सक्ने भन्दै सरकारलाई होशियार गराएका छन्। उनकै दलका अर्का नेता पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले पनि कोरोना भाइरस नियन्त्रणमा एकोहोरो लाग्न सरकारलाई सुझाउँदै पीसीआर विधि मार्फत नेपालमा प्रति 10 लाखमा केवल 534 जनाको मात्र परीक्षण भएकाले यत्तिकै भरमा ढुक्क नहुन आग्रह गरेका थिए। भट्टराईले पनि सरकारले गलत अध्यादेश ल्याएको अनि सांसदको अपहरण कार्यमा सामेल भएको भन्दै आलोचना गरे। त्यसै मेसोमा उनले प्रधानमन्त्रीलाई राजीनामा गर्न मात्र भनेनन्, सत्ताधारी दलले नै नयाँ नेतालाई कार्यभार सुम्पन पर्ने पनि सुझाए। यो लोकतन्त्रलाई बचाएर तपाईँ आफ्नै एउटा छविलाई पनि बचाएर अगाडि बढ्नको निम्ति तपाईँले राजीनामा दिनु नै उपयुक्त हुन्छ। उहाँपछि विकल्प के हुन्छ भन्ने छ र तपाईँले नेतृत्व परिवर्तन गरेर ठिक ढङ्गले चाहिँ आफ्नै पार्टीका असल मान्छेलाई अगाडि बढाउनुहोस्। 5 वर्षलाई चाहिँ तपाईँहरूले चाहिँ जनादेश दिएका छन्, हाम्रो त्यहाँ कुनै पनि खालको दाबी हाम्रो चाहिँ हुँदैन। उनीभन्दा अगाडि बोलेका सत्ताधारी नेपाल कम्युनिस्ट पार्टीको संसदीय दलका उपनेता सुभाष नेम्बाङले चाहिँ राजनीतिक विवादबारे धेरै बोलेका थिएनन्। उनले हालसम्म कोरोना भाइरस नियन्त्रणमा सरकारले देखाएको तदारुकताको प्रशंसा गरेका थिए। धेरै हदसम्म लकडाउनलाई हामीले प्रभावकारी ढङ्गले सदुपयोग गर्यौं र कोरोना जस्तो भयावह विश्वव्यापी रूपमा देखिएको छ, नेपालको सन्दर्भमा यसलाई हामीले विस्तारित हुन दिएनौं। संविधान बमोजिम जेठ 15 गते बजेट पेश गर्नुपर्ने अनिवार्य व्यवस्था छ, जसको निम्ति वैशाखको अन्तिम साता पूर्व बजेट छलफल गरिने अनि जेठ 2 गतेका लागि राष्ट्रपतिले नीति तथा कार्यक्रम पेश गर्ने गरी सदनले तयारी गरिरहेको बताएको छ। ती बाहेक अन्य विधेयकमा पनि यो अधिवेशनले छलफल गर्ने ठानिएको छ। कोरोना भाइरस संक्रमणको त्रासका माझ संसदले भाइरस संक्रमण भए नभएको जाँचेर मात्र सांसदलाई आज उपस्थित हुन दिएको थियो। साथै उपस्थित सांसदहरू अधिकांशले मास्क प्रयोग गरेका थिए भने उनीहरू बीच न्यूनतम भौतिक दूरी कायम गरिएको थियो। अर्को प्रसङ्ग, कोरोना भाइरसको संक्रमणदेखि यता अवरुद्ध चीनतर्फको एउटा प्रमुख भन्सार नाका सञ्चालनमा ल्याउन स्थानीय स्तरमा सहमति भएसँगै सावधानी अपनाएर मालवाहक कन्टेनरहरू नेपाल भित्रन थालेको अधिकारीहरूले जनाएका छन्। सरकारले झण्डै 1.5 महिना अघि नै चीनतर्फका दुवै नाका सञ्चालनमा ल्याउने निर्णय गरे पनि हालका लागि तातो पानी नाका मात्रै खुलेको छ। अन्तर्देशीय आवत जावतमा प्रयोग गर्दै आएका केरुङ नाका भने गएको माघको मध्यदेखि नै बन्द रहेको छ। फणिन्द्र दाहालको रिपोर्ट सुनौ। कोरोना भाइरसले चीनका कैयौं शहरलाई अस्तव्यस्त बनाएपछि मध्य माघदेखि नै केरुङ र तातोपानी नाका बन्द रहँदै आएका थिए। चैत 11 गते नेपाल सरकारले स्वास्थ्य र कृषि सम्बन्धी सुरक्षाका मापदण्ड पालना गरेर दुवै नाकाहरू सञ्चालनमा ल्याउने निर्णय गरेको थियो। त्यस यता केरुङ नाका खुल्न बाँकी नै रहे पनि तातोपानी नाकाबाट चैतको अन्तिम साता स्वास्थ्य र खाद्य सामग्री भित्रिएका थिए।
स्थानीय समुदायले पर्याप्त सावधानी नअप्नाइएको भन्दै नाका सञ्चालनमा अवरोध पुर्याएपछि नेपाल र चीन कन्टेनरहरूलाई सीमा आरपार गराउँदा विशेष सुरक्षा उपाय अवलम्बन गर्न सहमत भएका छन्। दैनिक 10 वटा कन्टेनरलाई मात्रै भित्र्याउने सहमति भएको भन्दै तातोपानी भन्सार कार्यालयका प्रमुख लालबहादुर खत्री भन्छन्, डक्टरले चाहिँ चेक गरेर उता पारी पठाउनुहुन्छ, उता पनि चेक गर्छ, दिनभरि उता काम गर्छन् अनि गाडी लिएर अलिक साँझ चाहिँ फर्किन्छन्। गाडी चाहिँ त्यही हाम्रो लिपिङ गेटभित्रै हाम्रो बजार पोइन्टमै बस्छ गाडीहरू अनि उहाँहरू चाहिँ हाम्रो क्वारेन्टाइनमा बस्नुहुन्छ। एउटै मान्छे मात्रै क्रस बोर्डर गर्छ कि म यो काम गर्दिनँ, म घर जान्छु भनेर भन्नुभयो 15 दिन 12 दिनपछि। अनि त्यसपछि त्यो पोइन्टबाट उहाँ 14 दिन क्वारेन्टाइन अलग्गै यहाँ बसेर अनि घर जान्छ। नाकाबाट प्रवेश गर्नु अघि चीनको लिपिङ क्षेत्रमा संक्रमण नाश गर्ने वस्तु छर्केर कन्टेनरलाई आधा घण्टा राखिने र नेपाल प्रवेश गरिसकेपछि पनि निसंक्रमण गर्ने वस्तु छर्केर 12 घण्टा राखिने अधिकारीहरूले जनाएका छन्। तातोपानी भन्सार कार्यालयका प्रमुख खत्रीले स्वास्थ्य सामग्री लगायत विभिन्न वस्तुहरू आइरहेको बताए। आजैमा चाहिँ हामीले चाहिँ जाँच गर्दैछौँ। जस्तो कृषिको ट्र्याक्टरहरू चाहिँ हामी सानो ह्यान्ड ट्र्याक्टर पठाउँदैछौँ होइन, धानको बिउहरू आइरहेछ होइन, टेलिकमको सामानहरू आउँछ होइन। पहिला चाहिँ सुरुमा चाहिँ हाम्रो मेडिकल सामग्रीलाई फर्स्टमै हामी जाँच पहिला गर्छौँ, उता आउँदा पनि पहिला चाहिँ मेडिकल सामग्री नै आउँछ, त्यसपछि कर्मचारी आवश्यकता अनुसार आउँछ। सन् 2015मा नेपालमा आएको विनाशकारी भूकम्पपछि बन्द रहेको तातोपानी नाका गएको जेठमा मात्रै सञ्चालनमा आएको हो। यो बीचको अवधिमा रसुवा जिल्लामा पर्ने केरुङ नेपाल चीन अन्तर्राष्ट्रिय व्यापार नाकाको रूपमा विकास भएको छ। त्यहाँबाट मानिसको पनि आवत जावत हुने भएकाले माल सामान ढुवानीमा मात्रै प्रयोग हुने तातोपानी नाका सञ्चालनमा चीन बढी इच्छुक भएको नेपाली पक्षको बुझाइ पाइन्छ। फणिन्द्र दाहाल, BBC, काठमाडौँ। एउटा प्रसङ्ग छोटकरीमा, नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 102 पुगेको छ। आज नेपालगञ्जमा एकजना किशोर संक्रमित भएको पाइएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। साथै आजै स्विस सरकारले सहयोग स्वरूप पठाएको 30,000 थान PCR परीक्षणका सामग्री देशभरि प्रयोगशालाहरूमा पठाइएको मन्त्रालयका प्रवक्ताले जनाएका छन्। डाक्टर विकास देवकोटाले भने, टोलीहरू गई विभिन्न प्रयोगशालाहरूमा देशभरका प्रयोगशालाहरूमा पठाइसकिएको छ। यो सँगै PCR विधिबाट गरिने टेस्टहरूको संख्या बढ्नेछ। आज विराटनगरमा 8 जना संक्रमित निको भएर डिस्चार्ज गरिएको बताइएको छ। अब आजका केही अन्तर्राष्ट्रिय प्रसङ्गहरू। भारतको महाराष्ट्र राज्यमा मानिसहरूमाथि एउटा मालवाहक रेल गुडेको घटनाबारे अनुसन्धान गर्न भारतीय अधिकारीहरूले निर्देशन दिएका छन्। ज्यान गुमाउने मानिसहरू अल्पत्र परेका कामदार हुन् जो रेलको ट्र्याकमा निदाएका थिए। घर जानका लागि रेल पाइने आशामा उनीहरू रेल स्टेसन जान खोज्दै थिए। BBC विवरणहरूमा आधारित रिपोर्ट सुनौ फणिन्द्र दाहालबाट। लकडाउन लगाइएपछि 10,000 मानिसहरू पैदलै आफ्ना घर गएका थिए। भारतमा त्यस्ता कामदारहरू ग्रामीण क्षेत्रबाट कामको खोजीमा ठूला सहरमा जाने गर्छन्। रेलवेका अधिकारीहरूका अनुसार कामदारहरू पहिला बाटो हुँदै र त्यसपछि रेलको ट्र्याक हुँदै औरङ्गाबादतर्फ जाँदै थिए। 36 किलोमिटर पैदलै हिँडेपछि थाकेका उनीहरूले आराम गर्ने निधो गरेका थिए। स्थानीय विवरणहरूका अनुसार कामदारहरू लकडाउनका कारण रेल नगुड्ने ठानेर ट्र्याकमै निदाएका थिए। सामाजिक सञ्जालमा देखिएका तस्बिरमा ट्र्याक नजिकै उनीहरूले खानाका लागि बोकेका रोटीहरू छरिएको देखिन्छ। मार्च 24 को मध्यरातदेखि उद्योगहरू बन्द भएपछि थुप्रै मजदुरहरू भोकै पर्ने आशंकामा हिँडेरै आफ्नो गाउँ जान थालेका थिए। मध्यरातदेखि बस र रेल एकाएक बन्द भएपछि धेरैका लागि घर पुग्ने एउटै विकल्प हिँडेर जानु नै थियो। यात्राका क्रममा कामदारहरूले पाएको दुर्दशालाई लिएर भारतभित्र आक्रोशका आवाजहरू सुनिएका छन्। यो महिनाको सुरुमा प्रतिबन्धहरू खुकुलो पारिएपछि सरकारले कामदारहरूलाई घर फर्किनका लागि विशेष रेल र बसको व्यवस्था गरेको थियो। फणिन्द्र दाहाल। कोरोना भाइरसको विश्वव्यापी महामारीले अर्थतन्त्रलाई नराम्ररी प्रभावित पारेको बेला अमेरिकाको बेरोजगारी दर 14.7% पुगेको छ। अप्रिल महिनामा मात्रै त्यहाँ 2 करोड 5 लाख मानिस जागिरहरू गुमेका छन्। BBC विवरणहरूमा आधारित एक रिपोर्ट सुनौ विनिता दाहालबाट। 2 महिना अघि मात्रै बेरोजगारी दर 3.5%मा थियो। बिहिबार सार्वजनिक भएको साप्ताहिक तथ्याङ्कले थप 32 लाख अमेरिकीहरूले गत साता बेरोजगारले पाउने सुविधाका लागि निवेदन दिएको देखाएको थियो। यो तथ्याङ्क समेत गर्दा मार्च महिनाको मध्य यता मात्रै 3 करोड 33 लाख मानिसहरूले आफू बेरोजगार भएको दावी गरेका छन्।
जुन भनेको अमेरिकामा काम गर्ने मानिसको 20% हो। हालैका साताहरूमा जागिरहरू कटौतीको घोषणा गर्ने कम्पनीमा उबर, लिफ्ट र एयरबिएनबी जस्ता कम्पनीहरू पनि पर्छन्। नयाँ निवेदनहरूको तथ्याङ्क राख्ने अमेरिकी श्रम मन्त्रालयले अहिले निवेदन आउने क्रम रोकिएको जनाएको छ। कोरोना भाइरसको संक्रमण पछिको अवस्थामा गत मार्चमा त्यस्तो सुविधाका लागि निवेदन हाल्नेको संख्या 69 लाखसम्म पुगेको थियो। हालैका सातामा देशका विभिन्न क्षेत्र खुल्न थाले पनि बेरोजगारले पाउने सुविधा लिनेको संख्यामा वृद्धि भइरहेको छ। विनिता दाहाल। आज शुक्रबार अब प्रस्तुत छ साप्ताहिक बीबीसी बहस। बीबीसी बहसबाट माधुरी महतोको नमस्कार। बालविवाह रोक्न तथा शिक्षामा छोरीको आकर्षण बढाउन, बालिकाहरूको आर्थिक, सामाजिक एवं शिक्षाको स्तर बढाउने उद्देश्यले प्रदेश नम्बर 2 सरकारले 8वटै जिल्लामा मुख्यमन्त्री बेटी पढाऊ बेटी बचाऊ अभियान थालनी गरेको छ। छोरीलाई विद्यालय पठाई उनीहरूको व्यक्तिगत विकासका अतिरिक्त सशक्तिकरणको माध्यमबाट सामाजिक न्याय स्थापना गर्ने सन्देश प्रवाह गरी छोरा र छोरी बीचको सामाजिक विभेद अन्त्य गर्ने यस कार्यक्रमको मुख्य उद्देश्य रहेको प्रदेश सरकारले बताउँदै आएको छ। यो योजना अन्तर्गत छोरीहरूलाई साइकल वितरण, सामुदायिक विद्यालयहरूमा छात्रा मैत्री शौचालय निर्माण, छोरी शिक्षा बीमा लगायतको कार्य हुँदै आए पनि यसको हालसम्मको उपलब्धि के रह्यो त? बीबीसी बहसका लागि हामीसँग हुनुहुन्छ पोखरिया नगरपालिकाकी उपमेयर सलमा खातुन र एक सामाजिक अभियन्ता ब्रिज किशोर पटेल। यहाँ दुवैजनालाई स्वागत छ कार्यक्रममा। धन्यवाद छ यहाँलाई। प्रदेश नम्बर 2 सरकारले सञ्चालन गरेको बेटी पढाऊ बेटी बचाऊ अभियानमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र सबैभन्दा पहिले प्रश्न म सलमाजीलाई सोध्न चाहन्छु, यो अभियानको हालसम्मको उपलब्धि के रह्यो? प्रदेश नम्बर 2 मा चलिरहेको बेटी पढाऊ बेटी बचाऊ अभियान वास्तवमै विभिन्न जुन विकासका कार्यक्रमहरू सञ्चालित भएका छन् तीमध्ये मैले भन्नुपर्दा चाहिँ सबभन्दा महत्त्वपूर्ण कार्यक्रमको रूपमा रहेको छ, जुन कि यहाँको आवश्यकता हो। खास गरी मधेसको जुन अवस्था छ, यहाँको समाज जसरी पछाडि परेको छ, जुन लैङ्गिक विभेदको अवस्था छ, बाल विवाह, दाइजो प्रथा जुन रहेका छन्, यसलाई यहाँको ठूलो समस्याको रूपमा लिने गरिएको छ र पक्कै पनि त्यो यहाँको समस्या हो र यिनै कारणले गर्दा नै छोराछोरीमा विभेद गरिएको अवस्था छ र एउटा सन्तान जन्मिँदा पनि त्यो परिवारमा छोरी हो भने त्यो खुसीको माहौल हुँदैन र यसको जरो कारण बुझ्दाखेरि चाहिँ एउटा त जनचेतना अभाव छ हाम्रोमा र दाइजो प्रथा भनौँ न छ, त्यसले गर्दा चाहिँ बाल विवाह लगायतका समस्या हुने गरेका छन्। जुन यो कार्यक्रम ल्याइएको छ तिनले चाहिँ यिनै समस्यालाई सम्बोधन गरिरहेको अवस्था छ। यहाँ तराई मधेसको जुन समाज छ त्यसलाई छोरीको महत्त्व सम्झाउनुको साथसाथै छोरी पनि छोरा सरह हो, अवसर दिने हो भने छोरा बराबरको कार्य गरेर देखाउन सक्छिन् लगायतको एउटा धारणा त्यहाँ बनाएको छ भने त्यो सँगसँगै छोरीहरूलाई शिक्षासम्मको पहुँचको अवसर दिएको छ र कहीँ न कहीँ उनीहरूको भविष्यलाई पनि सुरक्षित पारेको छ। यही प्रश्न ब्रिज किशोर पटेलजीलाई पनि, तपाईँले चाहिँ के पाउनु भएको छ? यो अभियानको उपलब्धि के रह्यो हालसम्मको? प्रदेश नम्बर 2 को अवस्था जुन बालबालिकाहरूको हामी शिक्षा र संरक्षणको हामी हेर्छौँ अति नै कमजोर देख्छौँ। त्यसले गर्दाखेरि यो कमजोर पक्षलाई हटाउनको लागि र बालबालिकाहरूलाई शिक्षामा पहुँच बढाउन, गुणस्तरीय शिक्षा कायम गर्न र बालबालिकाहरूको संरक्षणको पाटोलाई पनि हेरेर जुन यो बेटी पढाऊ बेटी बचाऊ जुन अभियानको थालनी गरेको छ, वास्तवमा यो राम्रो पक्ष रहेछ, सराहनीय काम पनि रहेछ। तर यतिमै अभियानलाई हामी सीमित राखेर हाम्रो अभियान चाहिँ सार्थक बन्न सक्दैन। हामीले यसलाई चाहिँ इन्टेन्सिभ एउटा वर्क प्लान बनाएर अगाडि बढ्न सक्यौँ भने यो चाहिँ हरेकको घरमा, हरेकको दैलोमा, हरेक अभिभावकलाई यो कुरा हामी पुर्याउन सक्यौँ भने मलाई लाग्छ कि यो भोलि सार्थक बन्न सक्छ। नत्र यो अभियानको हामी के देख्छौँ भन्दाखेरि कार्यनिर्देशिका जुन छ त्यसमा चाहिँ 8वटा मेजर कम्पोनेन्टलाई यसले एड्रेस गरेको छ र त्यसमध्येको 2-3वटा एक्टिभिटिजहरूमा मात्र प्रदेश सरकार र स्थानीय सरकार चाहिँ फोकस भएर अगाडि बढेको छ। जस्तै साइकल वितरण गर्ने काम, त्यो पनि 8 कक्षाको बालिकालाई, दिवा खाजाका कुराहरू, बिमा कार्यक्रमहरू, ठिक छ साइकल वितरण त गरियो, तर त्यो साइकल 8 कक्षाको बालिकालाई वितरण गर्ने बित्तिकै तल पढ्ने बालिकाहरूलाई अथवा त्योभन्दा माथिल्लो कक्षामा पढ्ने बालिकाहरूलाई त्यसमा के इम्प्याक्ट ल्यायो त? अथवा त्यही 8 कक्षामा पढेका बालिकाहरूलाई भोलिको दिनमा त्यसको एसेसमेन्ट कसले गर्यो त? त्यो कहाँ पुगे त? त्यसले कति इन्करेज गरे, त्यसबाट कति ड्रप आउट भए, त्यो चाहिँ कसैले गरिराखेको हामी देखिराखेका छैनौँ। अर्को के छ, दिवा खाजाको जुन कुरो छ त्यो चाहिँ ग्रेड 1 to 5 क्लास
क्लासका बालबालिकाहरूलाई एड्रेस गर्यो, तर त्यसका प्रारम्भिक उमेर भनेको प्रारम्भिक बाल विकास केन्द्र हो, जुन चाहिँ प्रत्येक विद्यालयमा एउटा दुईटा बाल विकास केन्द्रहरू सञ्चालन भइरहेका छन्। तर ती बालबालिकाहरूलाई यो योजनाले समेट्न सकिरहेको छैन, जबकि त्यो फाउन्डेसन हो। अब फाउन्डेसनलाई हामीले सपोर्ट गर्न सकेन भने त्यसपछि निर्माण भएका कुरा पक्कै पनि कमजोर हुन जान्छ जस्तो हामीलाई लाग्छ र हामी देखिराखेका पनि छौँ र यस्ता जनगुनासोहरू पनि आइराखेका छन्। अर्को के छ भन्दाखेरि प्रदेश सरकारले अभियान सुरु गर्यो, तर त्यो अभियानलाई सार्थक बनाउने भनेको स्थानीय सरकार हो र स्थानीय सरकारले त्यो कार्यविधिलाई टेकेर आफ्नो स्थानीय तहमा कार्यविधि बनाएको हामी देख्दैनौँ। कतिसम्म सार्थक हुन्छ त भनेपछि अझ हामीले चिन्ता गर्नुपर्ने विषय छ। कुनै पनि पालिकामा यो बाल संरक्षण पोलिसी बन्न सकेको अवस्था हामी देखिराखेका छैनौँ, जबकि बाल बालिका सम्बन्धी ऐन 2075ले बाल बालिका सम्बन्धी एउटा समिति बन्नुपर्छ बाल अधिकार संरक्षणको लागि, एउटा चाहिँ व्यक्तिलाई बाल अधिकार संरक्षक तोक्नुपर्छ, अर्को एउटा बाल कोष खडा गर्नुपर्छ भनेपछि बाल बालिका सम्बन्धी ऐन भित्र छ। तर त्यो ऐनलाई टेकेर स्थानीय सरकारले त्यो कामलाई अगाडि बढाएको हामी देख्दैनौँ। त्यसले गर्दाखेरि पोलिसीलाई हामीले टेकेर अगाडि बढाउन सकेन भनेर ग्रास रुटमा हाम्रा पालिकाहरूले त्यो कुरालाई चाहिँ एक्सेप्ट गरेर त्यो खालका योजनाहरू अगाडि बढाउन सकेनन् भने मलाई लाग्दैन कि यो अभियान चाहिँ सार्थक हुन्छ। हामी बच्चाको जन्मको सुनिश्चितताको कुरो गरिरहेका छौँ, तर जन्मिँदै बच्चाहरू 1000 मा 30 जनाको मृत्यु भइराखेको छ, 5 वर्ष मुनि 53 जनाको मृत्यु भइराखेको छ, 1 वर्ष मुनि 37 जनाको मृत्यु भइराखेको छ। यसलाई पनि हामी जोगाउनको लागि त हामी हेल्थसँग समन्वय गरेर काम गर्नुपर्ने हुन्छ नि त। त्यो खालको योजना हाम्रो कहाँ छ त? त्यसले गर्दाखेरि यो कम्प्लिकेटेड इस्यु छ र यसलाई हामीले इन्टिग्रेटेड रूपमा अगाडि बढाउन सक्यौँ भने मलाई लाग्छ कि यो अभियान चाहिँ सार्थक हुन्छ। बृजकिशोर पटेलजीले भर्खरै विभिन्न कुराहरू भन्नुभयो। यसमा अब तपाईले चाहिँ अब अभियान चलिरहेछ, अभियान चलाउँदैमा प्रदेश नम्बर 2 को बालिकाहरू आफूलाई सशक्त महसुस गरेका छन्। पक्कै पनि मैले महसुस गरेको चाहिँ यस्तै हो, यो परिवर्तन देखिएको छ। किनभने हामी सधैँ पालिकामा रहेर काम गर्दा गाउँका आम जनता त्यहाँका बालबालिकाहरूसँग साक्षात्कार हुन्छौँ, कुराहरू कति थाहा हुन्छन्, सेयरिङ हुन्छन्। त्यसले गर्दा कहीँ न कहीँ जस्तै कि हिजो ती अभिभावकले आफू एक्लै महसुस गर्थे अथवा समाजको विभिन्न दबावहरू हुन्थे, छोरीलाई धेरै पढाउनु हुँदैन, सामान्य शिक्षा दिएर छोडाउने, बिहे गरिदिने चलन थियो भने अहिले हामीसँग कोही छ है, हामीलाई सहयोग गर्ने, सपोर्ट गर्ने स्थानीय सरकार छ, त्यसमा पनि झन् प्रदेश सरकारले अभियान नै चलाएको छ भनेपछि एउटा हौसला, त्यो गार्जियनको पनि हौसला बढेको छ भने अर्कोतिर ती बालिकाहरू जो अहिले पढिरहेका छन् तिनीहरू पनि एउटा तिनीहरूमा जोस थपिएको छ। अर्थात् हामी पनि उच्च शिक्षा हासिल गर्छौँ, हाम्रो उच्च शिक्षाको लागि चाहिँ हेरिदिने एउटा अभिभावक पाएका छौँ भन्ने एउटा त्यो एउटा हुन्छ नि अपेक्षा, आशा पलाएको छ। साइकल वितरण लगायतको कार्यक्रमले चाहिँ के भएको छ भने ग्रामीण क्षेत्र छ, यातायातको खासै सुविधा नभएको ठाउँमा कसैलाई पुर्याइदिनलाई भनिरहनु पर्ने अवस्था देखिएको छैन र छात्रवृत्ति लगायतका कुराले पनि सहयोग पाएका छन्। जस्तो तपाईँले सशक्त भए भनेर भन्दै हुनुहुन्छ होइन, सशक्त भए भनेर कसरी यसलाई मापन गर्ने के छ? अब यसको लागि जस्तो कि हिजोसम्म हामी सचेतनामूलक कार्यक्रम गर्थ्यौँ, सुरुदेखि निरन्तर चल्दै आएको हो विभिन्न कुरीति विरुद्धका सचेतनामूलक कार्यक्रमहरू। तर अहिले कम्तीमा पनि हाम्रो पोखरिया नगरपालिकाको मात्र कुरा गर्ने हो भने पनि सञ्चालन गरिएको बालिका स्वर्णिम बीमा योजना छ, जुन लगभग बालिका शिक्षा बीमाकै स्वरूप हो। त्यस मार्फत पनि 296 जना बालिकाले जन्मने बित्तिकै अर्थात् 35 दिनभित्र उनीहरूको जन्म दर्ता गराएर उनीहरूको शैक्षिक बीमा गरिएको छ भने प्रदेश स्तरीय कार्यक्रमको कुरा गर्ने हो भने अहिलेसम्म चाहिँ 26,000 बालिकाको भविष्य सुनिश्चित भएको छ। अर्थात् 26,000 बालिकाले पक्कै पनि उच्च शिक्षा हासिल गर्न सक्छन्, उनीहरूको अभिभावकले चाहिँ एउटा सहयोगी पाएका छन्, उनीहरूको भविष्य सुनिश्चित भएको छ। भोलिको दिनमा उनीहरूको उच्च शिक्षाको लागि एउटा आधार तयार भएको छ, त्यसको लागि अभिभावकले चिन्ता लिइरहनु पर्ने अवस्था छैन। र यसकै सपोर्टिभ अन्य जुन कार्यक्रमहरू छन्, अघि पनि आए विभिन्न छात्रवृत्तिका कार्यक्रम, दिवा खाजाका कार्यक्रम छन्, यी सबैले नै सपोर्ट गरेका छन्। तिनै तहको सरकारले समन्वय गयो भने पक्कै पनि यो कुरा प्रभावकारी हुन्छ। यहाँहरूसँगको कुराकानीमा वैचारिक परिवर्तन अथवा समाजको दबावले गर्दा पनि छोरीहरू पछाडि परेको भन्ने कुरा आयो। त्यस्ता अझ कस्ता कस्ता मुख्य कारकहरू छन् जसले
जसले छोरीलाई चाहिँ पछाडि पारेका छन्। मैले बृजकिशोर पटेलजीलाई यो प्रश्न हजुर, अब हाम्रो समाजमा एउटा के छ भन्दाखेरि हामी ओभरअल नेपालकै अब शिक्षाको अवस्था हेर्ने हो भन्दाखेरि अब साक्षरता प्रतिशत नै लगभग 56% जस्तो देखिन्छ। त्यसले गर्दाखेरि एउटा अभिभावकहरूको जुन चेतनाको लेभल छ त्यो चाहिँ कमजोर पारेको छ र त्यो कमजोर पारेकोले गर्दाखेरि के हुन्छ भन्दाखेरि बच्चामा पनि बालक र बालिका बीच ठुलो खाडल चाहिँ अभिभावकहरूको मस्तिष्कभित्र रहेको छ, जसले गर्दाखेरि उसले बालक भनेको मसँग बस्ने हो, बालिका भनेको अरूको घर जाने हो, यस्तो एउटा सोचबाट चाहिँ हाम्रा अभिभावकहरू अगाडि बढेका छन्, जसले गर्दाखेरि एउटा ठुलो भेदभाव चाहिँ हामी देखिरहेका छौँ। त्यही मानसिकताबाट नै उब्जेका कुराहरू हुन् कि बालिकाहरूको शिक्षामा पहुँच कम हुन्छ, खानपिनमा उनीहरूसँग राम्रो व्यवहार गरिँदैन, औषधि उपचारमा उनीहरूको राम्रो उपचार हुँदैन, अन्य किसिमले उनीहरूलाई दुर्व्यवहार गरिन्छ, बेचबिखनमा पनि लगेको हुन्छ, बाल विवाह गर्दाखेरि दाइजो दिनुपर्छ भनेर दाइजोको एउटा प्रथा छ। यस्ता संकीर्ण सोचबाट हाम्रा समाज चाहिँ अगाडि बढिराखेको छ, जसले गर्दाखेरि हाम्रा बालिकाहरू कतै न कतै के हुन्छ भन्दाखेरि दुर्व्यवहारहरू खेपिराखेका छन्। अझ प्रदेश नम्बर 2 को अवस्था हेर्ने भन्दाखेरि 83.6% बालबालिकाहरू दुर्व्यवहार खेपिराखेका छन्। ओभरअल नेपालमा हेर्ने भन्दाखेरि 72.5% महिलाहरू घरभित्रै घरका व्यक्तिबाट हिंसा खेपिराखेका छन् भने त्यसबाट जन्मिने बच्चा, त्यसले गर्ने बच्चाप्रतिको व्यवहार पक्कै पनि नकारात्मक हुन जान्छ। हो, यस्ता व्यवहारलाई हामीले चेन्ज गर्नको लागि यो अभियानलाई हामीले घर दैलोसम्म पुर्याउनु आवश्यक छ। यस्ता खालका कुराहरू चाहिँ अगाडि नबढेको देख्दा हामी अलिकति दुखित हुनुपर्ने अवस्था पनि छन्। अब यस्तै अवस्था हो भने ती छोरीहरूलाई अगाडि बढाउनको लागि अथवा थप सशक्त बनाउनको लागि अझ के गर्न आवश्यक छ सलमाजी? समाजको जुन कुरा हामीले गर्यौं त्यो पहिलेदेखि नै आएको कुरा हो। समाज परिवर्तन यति चाँडै हुँदैन, बिस्तारै हुने कुरा हो। जुन ठाउँमा अहिले पद सम्हालेर बसेका छौँ त्यही समाजको एउटा अङ्ग हौं, त्यहीको भोटर हौं। त्यो भएर त्यो समाजलाई एकदम राम्ररी बुझेका छौँ, त्यो समाज त्यहाँका अवस्थालाई भोगेर आएका हुनाले अब हामीले चाहिँ सबभन्दा अहिले चाहिँ मैले महसुस गरेको चाहिँ हामीले आफ्नो सोच परिवर्तन गर्नु सबभन्दा प्रथम आवश्यकता छ। यहाँ कस्तो छ भने सर्वप्रथम देखिने खालको योजना हुनुपर्छ भन्ने माग समुदायबाट पनि आउने गर्छ। उहाँहरूलाई पनि मेरो आवश्यकता के हो भन्ने कुरामा अझै पनि त्यो प्रश्न नभएको अवस्था देखेका छौँ। हामीले विभिन्न कुरा गर्ने हो तर कुनै पनि काम सफल पार्नलाई पहिलो पाइला चाल्नु आवश्यक हुन्छ। त्यो बाटो हामीले समातेका छौँ र सदियौंदेखि रहेको विभेदका कुरा, भेदभावका कुरा चाहिँ एकैपटक समाधान हुँदैनन्। सुरुवात भएको छ र यो 2-3 वर्षकै भित्रमा धेरै परिवर्तन देखिएको छ। शिक्षाप्रतिको सचेतना फैलिएको छ। मैले चाहिँ एउटा के भन्नै पर्ने हुन्छ भने हामी खालि तराई मधेसमा बाल विवाह धेरै भयो, दाइजो प्रथा धेरै छ भन्ने कुरा नकारात्मक कुरा बढी गर्छौं, तर हामी यसलाई सकारात्मक रूपमा पनि के हेर्नुपर्ने हुन्छ भने हिजो 7-8 वर्ष 9 वर्षको उमेरमा बिहे हुन्थ्यो भने कमसेकम अहिले आएर विवाह गर्ने उमेर जुन छ बढ्दै गएको छ भने कतिपय उदाहरण अहिले आएका छन्। अहिलेका युवाले कतिपय परिवारले घोषणा गरेरै पनि दाइजो मुक्त विवाह गरिरहनु भएको छ र यी सबै चाहिँ यिनै कार्यक्रम, सचेतनामूलक कार्यक्रम र विभिन्न तहबाट सञ्चालित गरिएका कार्यक्रमकै नतिजाको रूपमा देखिएका हुन्छन् भन्ने मलाई लाग्छ। बृजकिशोर पटेलजीलाई पनि यही प्रश्न। प्रदेश सरकारले जुन अभियान सुरु गर्यो त्यो अभियानलाई सार्थक बनाउने दायित्व भनेको हाम्रो स्थानीय सरकार र नागरिक समाज, स्थानीय संस्थाहरूको ठूलो भूमिका हुन आउँछ। त्यसले गर्दाखेरि अहिले के छ भन्दाखेरि यस्ता वर्गलाई समावेश गरेर हामीले प्रत्येकको घर दैलोमा यो अभियानलाई पुर्याउनु आवश्यक छ। इफेक्टिभ रूपमा लागू गर्नु पर्यो। बाल विवाह अन्त्यका लागि पालिकाले नीति बनाएर यसलाई चाहिँ अगाडि बढाउनु पर्यो। बीबीसी बहसमा सहभागी पोखरिया नगरपालिकाकी उपमेयर सलमा खातुन र सामाजिक अभियन्ता बृजकिशोर पटेललाई धेरै धन्यवाद। बीबीसी बहस प्रस्तुत गर्दै थिइन् माधुरी महतो। अब अन्त्यमा प्रमुख विश्व समाचार शीर्षक। विश्व स्वास्थ्य संगठनले कोरोना भाइरसको उत्पत्ति कहाँबाट भएको थियो भन्ने पत्ता लगाउन कम्तीमा 1 वर्षसम्म लाग्न सक्ने जनाएको छ। संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरसले उनकै शब्दमा कोरोना भाइरसको विश्वव्यापी महामारीले घृणाको बाढी फैलाएको भन्दै त्योसँग जुझ्नका लागि हरसम्भव प्रयास गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। भारतको सर्वोच्च अदालतले कोरोना भाइरसका कारण लगाइएको लकडाउनका बेला रक्सीको अनलाइन बिक्री वा घरसम्म पुर्याउने व्यवस्थाबारे विचार गर्न राज्य सरकारहरूलाई भनेको छ। दोस्रो विश्व युद्धमा नाजी जर्मनीलाई पराजित गरेको 75औं वर्षगाँठ युरोपले मनाइरहेको छ।
पश्चिम भारतमा रेलको डिगमा सुतिरहेका कामदारहरूमाथि मालवाहक रेल गुडेपछि कम्तीमा 16 जना कामदारको ज्यान गएको छ र भारतकै अर्को प्रसङ्गमा त्यहाँको दक्षिणी सहर विशाखापट्टनमका प्रभावित गाउँबाट थप 100 मानिसलाई अन्यत्र सारिएको छ। हस्त यसका साथै BBC नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। हामीलाई सोमबार बिहान 7:15 बजेसम्मका लागि